मन्त्री पाइन्छ भनेर राजनीति गरिया हो र। यो त राजनीति गर्दै जाँदा आइपर्ने चिज जिम्मेवारी नै हो। फेरि मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम म चुनाव लड्दै गरेर पहिलो पटकै मन्त्री बनिएला भन्ने त अपेक्षै होइन नि त। तर परिस्थिति कहिलेकाहीँ के भइदिन्छ भने अब उसको एक्सनले, एक्टिभिटीले, प्रेसरले मन्त्री बन्नुपर्छ भन्ने एक खालको प्रेसर पनि परिन सक्छ। कहिले बन्दै हुनुहुन्छ मन्त्री? त्यो त अब 2-4 दिन भनेपछि 2-4 दिन लाग्ला नि त। अझै 2-4 दिनमा? मलाई लाग्छ 26 गते 27 गतेतिर यो टुङ्गेला। अर्को कुरा, पार्टीभित्र पनि अलि तिक्तता बढ्यो, जसकारण पनि सिफारिस गरिएका नामहरूबाट मन्त्री बन्न पाएनन् भन्ने कुरा पनि उठ्यो। खै मलाई त त्यस्तो लाग्दैन। सचिवालयको बैठकमा सर्वसम्मत निर्णय भयो। सबै नेताहरूको एक ठाउँमै हुनुहुन्छ, एउटै मुख छ। चुनावमा आफूले सोचेको जस्तो रिजल्ट नआउने बित्तिकै ईश्वर कमरेड र शङ्कर कमरेड प्रचण्ड कमरेड कहाँ गएर प्रस्ताव राख्नुभयो। त प्रचण्डले अस्वीकार गर्नुभयो र माधव कमरेडसँग पनि यस्तै खालका प्रस्ताव एमाले गरे होला जस्तो मलाई लाग्छ। त्यही भएर उहाँले त्यो अभिव्यक्ति दिनुभयो होला भन्ने यहाँले त्यसरी भन्न सक्नुहुन्छ? एकदमै। माधव कमरेडले सामान्य तरिकाले बोल्ने मान्छे होइन, धेरै बुझको साथ बोल्ने मान्छे हो। प्रधानमन्त्री पाए पनि नजाने भने त जाने कुरै हुँदैन नि। फेरि केपी राजनीति त सत्ता प्राप्तिको लागि पनि गरिन्छ क्या? यस्तो बुझ्दा हुन्छ, केपी ओलीको बोलीमा कुनै दमै छैन। तर एउटा सांसद बन्ने बित्तिकै दौरा सुरुवाल 2-4 सेट सिलाएर बस्या हुन्छ। उसो भए यहाँहरूको नाम फिर्ता आउँदैन अब? त्यो त सम्भवै छैन। ढिलो चाँडो जति 4 जना नाम सिफारिस भएको छ उहाँहरू मन्त्री बन्नुहुन्छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ। त्यो त यसमा त कुनै शङ्कै छैन। पार्टीले एउटा निर्णय गरिसकेको छ, त्योबाट ब्याक हट्ने बित्तिकै त यसले धेरै अरू चिज, अरू क्वेसनहरू पनि जन्माउँछ। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी। आज विशेष त उहाँसँग हामी नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्रीमा जाने नयाँ पार्टीका सदस्यहरूको नाम सिफारिस गर्यो र आइतबार र सोमबार जसो दिनभर यो विषयले निकै चर्चा पायो। अन्ततोगत्तो नयाँ मन्त्रीहरूलाई सिफारिस गरिएको पार्टीबाट स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले नियुक्त गर्नु भएन, यानि कि उहाँले सिफारिस गर्नु भएन। कारण के हो? अर्कोतर्फ वर्तमान मन्त्रीहरू जो स्वयं पार्टीबाट अहिले कार्यभार सम्हालिरहनु भएको छ, उहाँहरू बीच नै केही मनमुटाव देखियो। उहाँहरूले पद छोड्न मान्नु भएन भन्ने कुराहरू पनि बजारमा हल्लाको रूपमा बाहिर आए। वास्तविकता के हो र पार्टीले सिफारिस गरेका नामहरू प्रधानमन्त्री शेरबहादुर देउवाले स्वीकृत गर्न नसक्नु अथवा मन्त्रीमण्डललाई विस्तार गर्न नसक्नुको कारण पार्टीभित्रको कमजोरी हो अथवा देउवाको कुनै कूटनीति हो? यो विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। साथसाथै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन र निर्वाचनपछि एकीकृत समाजवादी पार्टीले पाएको मत परिणामका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। साथसाथै वाम एकताको प्रसङ्ग पनि चलेको छ। स्वयं सम्मानित नेता झलनाथ खनालले वाम एकता आवश्यक रहेको भनेर अभिव्यक्ति दिँदै गर्दा यो अहिले सम्भव छ या छैन, यो विषय पनि आज हामी उठान गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। आइतबार र सोमबार निकै चर्चा चल्यो। चर्चाको नाममध्ये यहाँको नाम पनि त्यहाँनिर थियो। मेटमणि चौधरी मन्त्री बन्ने भयो भन्ने कुराहरू बाहिर आयो। पार्टीले प्रधानमन्त्रीलाई नामहरू पनि पठायो। यद्यपि यो 2 दिने
हल्ला वास्तविकतामा रूपान्तर हुन सकेन, कारण के? यहीँबाट सुरु गरौँ न। त्यो अब एकीकृत समाजवादी पार्टीले नाम सिफारिस गर्यो। आज सरकारमा केवल समाजवादी पार्टी मात्रै छैन अथवा हामी मात्रै छैनौँ, 5वटा राजनीतिक दल छौँ र एउटा राजनीतिक दल लोसपा पनि सरकारमा ल्याउने तयारी हुँदैछ। आज एकीकृत समाजवादी पार्टीले नाम सिफारिस गरिसकेपछि सबै राजनीतिक दलभित्र एक खालको प्रेसर पर्यो। अनि जसपाभित्र त झन् यति ठुलो समस्या अथवा प्रेसर पर्यो कि नयाँ मन्त्री पठाउनै पर्ने पोजिसनमा उहाँहरू जसपा पुग्यो। जसपा तर एक दिन अथवा बेलुकी भइसकेको थियो, होमवर्क त पुग्दैन थियो, जति मेहनत जति छलफल गरेर। त्यो भएपछि अब अध्यक्षज्यूले, जसपाको अध्यक्षज्यूले अब हामीले पनि नयाँ मन्त्री पठाउनै पर्छ, त्यसको लागि यो समय भनेको सफिसियन्ट समय हामीलाई हुँदैन। त्यो कारणले बरु 2 दिन थपौँ या 3 दिन थपौँ, हामीले पनि पार्टी व्यवस्थापन गर्ने कुरामा सहयोग गर्नुहोस् भनेर प्रधानमन्त्रीले भनिसकेपछि त्यो शीर्ष नेतृत्वहरूको बिचमा एक खालको छलफल भयो र जस्तै 5 दलीय गठबन्धन भनिसकेपछि एकले अर्काको राजनीतिक दलभित्रको आन्तरिक समस्यालाई व्यवस्थापनको लागि सहयोग गर्ने कुरो पनि हुन्छ। यी सबै मध्यनजर गरेर केही दिन पर सारिएको हो भन्न सकिन्छ। उसो भए एकदमै प्रधानमन्त्री शेरबहादुर देउवाले मान्नु भएन भन्ने कुराहरू पनि बाहिर आयो। यसमा सत्यता के हो? होइन, त्यो 100% बेठिक कुरा हो। अब प्रधानमन्त्रीको त कुरा उहाँ जतिको अब इमान्दार मान्छे म देखाएको छैन। प्रधानमन्त्रीको अधिकारको कुरा पनि हो, उहाँको अधिकारका कुरा पनि हो, तर त्यो साथसाथै 5 दलीय गठबन्धनका शीर्ष नेतृत्वहरूको बिचमा एक खालको सहमति भइसकेपछि उहाँले त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। उसो गर्दैनस्, कहिले बन्दै हुनुहुन्छ मन्त्री? होइन, त्यो त अब 2-4 दिन भनेपछि 2-4 दिन लाग्ला नि त। अझै 2-4 दिनमा? मलाई लाग्छ 26 गते 27 गतेतिर यो टुङ्गेला। अर्को कुरा, पार्टीभित्र पनि अलि तिक्तता बढ्यो, जसकारण पनि सिफारिस गरिएका नामहरूबाट मन्त्री बन्न पाएनन् भन्ने कुरा पनि उठ्यो। खै मलाई त त्यस्तो लाग्दैन। सचिवालयको बैठकमा सर्वसम्मत निर्णय भयो, सबै नेताहरूको एक ठाउँमै हुनुहुन्छ, एउटै मुख छ। त्यसपछि त्यो विषयमा कुनै पनि नेताहरू नेगेटिभ वेबाट बोल्नु भएको छैन। पार्टी विभाजनसम्मको अवस्थामा पुग्यो भनेर चर्चा पनि गरियो। होइन, यो त मिडियाले अब लेख्छ, भनिदिन्छ, होइन, बोलिदिन्छ। अब हरेक खालका मिडियाहरू छ नि त। त्यसैले अझ कसरी कन्फ्लिक्ट सिर्जना गर्ने, पार्टीभित्र अथवा कमजोर कसरी बनाउने भन्ने तरिकाले पनि त मिडियाहरूले लागिरहेछ नि त। पार्टी कमजोर गराउने षड्यन्त्र स्वरूप आएका केही मिथ्या समाचारहरू हुन् भनेर यहाँले त पुष्टि गर्नुहुन्छ। होइन, नहुने समाचारहरू बाहिर ल्याउने कुरो त गलत हो नि त। ठिक कुरा, साँचो कुरो, सत्य कुराको सम्प्रेषण गर्नुपर्छ। अहिलेका वर्तमान मन्त्रीहरूले नै मानेनन्, हामीलाई काम गर्न दिनुहोस्, हामीले राम्रो काम गरेका छौँ भनेर उहाँहरूले भन्नुभयो। उहाँहरू प्रधानमन्त्रीलाई भेट्न जानुभयो, बालुवाटार भन्ने कुराहरू पनि आए। उहाँहरू क्याबिनेट सदस्य पनि हो, उहाँहरूको मुख्य मान्छे भनेको प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले आफ्नो मुख्य मान्छेलाई या प्रधानमन्त्रीलाई भेट्ने कुरा त सामान्य नै होला नि, स्वाभाविकै हो। उसो भनिदिनुहोस्, तपाईँहरूका अहिले जुन तपाईँको पार्टीबाट मन्त्रीहरू बन्नुभएको छ, उहाँहरूले काम गर्न नसकेर थप नयाँ अनुहारलाई पठाउन लाग्या हो अथवा पार्टीभित्रको सहमति हो? यसमा यसो भन्दा पनि हुन्छ। अब सबैलाई थाहै छ, सरकारमा मन्त्रीहरूलाई पठाउँदा एक खालको सहमति भएको थियो। 6 महिना मन्त्री बन्ने भन्ने सुरुमा त्यसपछि 8 महिना भइसकेको छ।
8 महिना भइसकेपछि स्वाभाविक रूपमा अध्यक्ष लगायतका सचिवालयका साथीहरूलाई प्रेसर पर्नु स्वाभाविक थियो। र दोस्रो कुरो मन्त्री भन्ने चिज या कुनै पनि जिम्मेवारी यो स्थायी चिज होइन, होइन अस्थायी नै हो नि त। भनेपछि यो रेगुलर प्रोसेसभित्रको काम हो। रेगुलर नयाँ मन्त्रीहरू आउने, पुराना मन्त्रीहरू जाने, होइन, अथवा कुनै मन्त्रीहरू फेरि पनि रिपिट हुने, यो त चलिराख्ने चिज हो नि त। र तेस्रो कुरो पार्टीले अथवा शीर्ष नेतृत्वले मन्त्रीहरूको पर्फर्मेन्स हेरेर जुनसुकै बेला रिकल गर्न सक्छ अथवा त्यो ठाउँमा अर्कोलाई रिप्लेस गर्न पठाउन सक्छ। भनेपछि त यो पार्टीभित्रले गर्नुपर्ने काम भित्रै पर्छ। त्यसैले यसलाई भनेको वर्तमान मन्त्रीहरूले काम गर्न नसकेर होइन कि एउटा पार्टीबाट सुरुमा मन्त्रीमा जानेहरूलाई त्यति बेला यहाँहरूले 6 महिना कार्यकाल भन्नुभएको थियो, उहाँहरूको कार्यकाल सकिसकेपछि नयाँ पठाउन लागेको हो भनेर बुझ्दा हो। यही बुझ्दा हुन्छ, अरू दायाँ बायाँ किन बुझ्नु पर्यो? जे हो सत्य कुरो त्यही बुझ्दा हुन्छ। अर्को कुरा पनि भने कि यहाँहरूलाई मन्त्रीमा जान नपाएर यिनीहरूले विद्रोह गर्छन् भनेर पनि भनिरहेछन् पार्टीभित्र भन्ने कुराहरू यहाँमाथि पनि आरोप लाग्यो। होइन, त्यो त गलत कुरा हो। मेटमणि चौधरी स्वयं विद्रोह गर्छु मलाई मन्त्री बनाएनौ भनेर भन्दै हिँडेको छ भन्ने कुराहरू पनि बाहिर आए। मैले कुन ठाउँमा बोलेको छु? पार्टीका आन्तरिक मिटिङहरूमा चाहिँ होइन, म यस्ता कुरा मेरो मुखबाट म सोच्न पनि सक्दिनँ। मन्त्री पाइन्छ भनेर राजनीति गरिया हो र? यो त राजनीति गरेरै जाँदा आइपर्ने चिज जिम्मेवारी नै हो। फेरि मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम म चुनाव लड्दै गरेर पहिलो पटकै मन्त्री बनिएला भन्ने त अपेक्षै होइन नि त। तर परिस्थिति कहिलेकाहीँ के भइदिन्छ भने अब उसको एक्सनले, एक्टिभिटीले, प्रेसरले मन्त्री बन्नुपर्छ भन्ने एक खालको प्रेसर पनि परिन सक्छ, अथवा आवश्यकता छ भन्ने महसुस पनि हुनसक्छ। तर म यति लोभी छैन कि मन्त्री नभइकन बनाइएन भने पार्टीभित्र विद्रोह गर्ने कुरा। यो त मैले सोच्न पनि यो पुरै असत्य हो। किसान श्रेष्ठले मन्त्री पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मलाई हटायो भने मसँग त बहुमत सदस्यहरू छन् भनेर पनि बोलिदिनु भयो। होइन, उहाँले यो कहिले बोल्नु भएको छैन। उहाँसँग मेरो धेरै पटक भेटघाट हुन्छ, भेटघाट भयो। म यति धेरै ह्यान्डओभर गर्नलाई आतुर छु, कहिले आउनुहुन्छ भन्ने मान्छेले विद्रोह गर्ने कुरो त कल्पना गर्न सकिन्न नि। फेरि किसान श्रेष्ठ यति कमजोर मान्छे हो र? कमजोर मान्छे त होइन नि त, धेरै म्याच्युरिटी कारणले त्यो पाकिसकेको मान्छेले यस्तो अभिव्यक्ति दिनुहुन्छ भनेर कसैले नपत्याइ हुन्छ। यो पनि मिथ्या हो, गलत हो। मान्छे अनावश्यक बनाइदिएर है गलत कुराहरूलाई प्रमोट गर्ने कुरा, सम्प्रेषण गर्ने कुरा, बजारमा हल्ला ल्याउने कुरा, यो त पत्रकारिताहरूको धर्म त होइन। त्यसै उहाँले त्यो बोल्नु भएको छैन। यहाँहरूलाई यतिसम्म भनेर पनि गिज्याए कि यिनीहरूले दौरा सुरुवाल सिलाएर ठिक्क पारेर अब राष्ट्रपति समक्ष शपथ खान जानेहरू अन्ततोगत प्रधानमन्त्री शेरबहादुर देउवाले पत्याइदिनु भएन पनि भने। यहाँहरू बन्नुहुन्छ नि मन्त्री त। यस्तो हो, दौरा सुरुवाल त नेपालको राष्ट्रिय पोसाक हो नि त, होइन? अथवा कुनै सेरेमोनीमा जाँदा एउटा सांसद सम्भवतः दौरा सुरुवाल नै लाउनुपर्छ। त्यो हाम्रो कल्चर पनि हो, परम्परा पनि हो। अनि एउटा सांसद बन्ने बित्तिकै अथवा नेताले नेता हुँ भन्ने महसुस गर्यो भने अथवा सार्वजनिक ठाउँमा कुनै ठाउँमा जानुपर्ने पोजिसन बन्यो भने ऊ दौरा सुरुवाल सिलाइसकेका हुन्छ। त्यो मन्त्री बनिएला र दौरा सुरुवाल सिलाइएला भन्ने हुँदैन। व्यङ्ग्य त्यसरी गरे मान्छे अनेक व्यङ्ग्य त भन्न सक्छन्। तर एउटा सांसद बन्ने बित्तिकै दौरा सुरुवाल 2-4 सेट सिलाएर बस्या हुन्छ। उसो भए यहाँहरूको नाम फिर्ता आउँदैन अब? त्यो त सम्भवै छैन। ढिलो चाँडो जति 4 जना नाम सिफारिस भएको छ उहाँहरू मन्त्री बन्नुहुन्छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ। त्यो त यसमा त कुनै शङ्कै छैन। पार्टीले एउटा निर्णय गरिसकेको छ।
त्योबाट ब्याक हट्ने बित्तिकै त यसले धेरै अरू चिज अरू क्वेसनहरू पनि जन्माउँछ। सुरुमा त सचिवालयले गरेको निर्णयमै क्वेसन उठ्छ, त्यसपछि पार्टीभित्र रहेर जे पनि गर्न सकिने रहेछ, अनि पार्टीको नीति विधि निर्णय किन मान्ने अर्को क्वेसन उठ्छ। त्यसैले अनेकौँ क्वेसन उठ्ने गरी पार्टीले गरेको निर्णयबाट ब्याक हुँदैन। अर्को प्रश्न यहाँहरूलाई उठ्यो, यिनीहरू पार्टी विभाजन गरेको मन्त्री खाना रहेछ, पदमा पुग्नको लागि रहेछ, देख्यौ त भनेर यहाँहरूमाथि औँला उठाउने काम भइसक्यो। मान्छेले क्वेसन त गर्न सक्छन्, तर अर्को पनि सम्भावना थियो नि त, यिनीहरूको पद सांसद पदै जान्छ भन्ने पनि त थियो नि त। हामीले त मन्त्री बनाउला सरकारमा जाउँला भनेर त सोचेकै होइन। सांसद पद गए जाओस्, जेसुकै होस् भनेर पार्टीभित्रबाट विद्रोह गरेको, अनि मन्त्री पदको लागि त होइन नि त। तर तपाईँको अध्यक्ष माधव कुमार नेपालले सम्मान भएन भनेर बोलेको शब्दलाई त यसरी अर्थाइदिए यिनीहरू पार्टीबाट मन्त्री बन्नको लागि पदमा जानको लागि पो सम्मान चाहिएको रहेछ। होइन, केपी ओली, झलनाथ खनाल कमरेड, हाम्रो माधव कमरेड, अनि वामदेव गौतम, यहाँहरू सबै केपी ओली भन्दा सिनियर नेताहरू हुनुहुन्छ। तर केपी ओली जहाँ जाँदा एउटै पार्टीमा हुँदा पनि खिसी ट्युरी गर्ने बाहेक अरू कुनै काम गरेनन्। जहाँ उठ्दा बस्दा प्रतिक्रिया दिँदा बोल्दा सबै एक्सनहरू उहाँहरूले हेपेर दुटकारेर बोल्ने काम गरे। त्यसैलाई मध्यनजर गरेर हाम्रो पार्टीको अध्यक्ष कमलले त्यो खालका अभिव्यक्ति दिनुभएको थियो होला। तर अरू मन्त्री बनाएन अथवा भाग पाइएन, अरू भएन भन्ने सेन्सबाट होइन। आफूभन्दा सिनियर नेताहरूलाई खिसी ट्युरी गर्ने कुरा, हेप्ने कुरा, दबाउने कुरा, अन्डर भ्यालुएसन्स गर्ने कुरा त बेठी कुरा हो नि त। त्यो कारणले उहाँले भनेको हुनसक्छ, माने त्यही कारण हो। कारण त्यही हो। अब मन्त्रीहरूले राम्रो काम गर्नुभएको छ होला, यो गर्दा गर्दै नयाँ मन्त्रीहरू पठाउनै पर्ने, फेरि छोटो छ समय, अब सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ, काम गर्न दिए हुँदैन भने किन आलोचना मात्रै खेपेर बस्नु भने पार्टी स्वयं तपाईँहरू? होइन, यस्तो यदि यो हामीले गरेनौँ भने जुन पहिलेको सहमति हो त्यो सहमति कार्यान्वयन भएन भने पार्टीप्रतिको विश्वसनीयता गुम्छ नि त। एउटा सहमति भएको थियो तर सहमति कार्यान्वयन भएन। 6 महिनाको कुरा भएको थियो तर ब्याक भएनन् भनेपछि पछिल्लो जेनेरेसनले के सिक्ने, अथवा कसरी पार्टीप्रति विश्वसनीयता कसरी कायम राख्ने? यसले त गुडविल मिनिमाइज हुन्छ या गुम्छ नि त, इमेज गुम्छ। त्यसले पार्टीप्रतिको जिम्मेवारी, जवाबदेहिता र विश्वसनीयता कायम राख्नको लागि यो काम गर्नुपर्छ। र फेरि भन्छु, मन्त्री भन्ने चिज अस्थायी चिज हो। यो रेगुलर आवश्यक पर्यो भने कायम रहने, आवश्यक पर्यो भने रिकल गर्ने, आवश्यक पर्यो भने आवश्यक परेका मान्छेले त्यो ठाउँमा बाध्यता हो भनेर भन्दा हुन्छ। बाध्यता पनि होइन, यति मात्र हो, सहमति कार्यान्वयनको लागि बाध्यता त पर्यो। पार्टीप्रतिको विश्वसनीयता कायम राख्ने, यति मात्र हो। उसो भए भनिदिनुहोस् न, गैर सांसदलाई पनि मन्त्री बनाउन लाग्नु भएको छ, नाम छ उहाँको पनि? खै मैं त फर्स्ट टाइम सुने आज। पहिलोपटक सुन्दै हुनुहुन्छ? फेरि संवैधानिक रूपमा व्यवस्था छ नि त, 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था छ, कानुनी व्यवस्था छ। तर जय यहाँले क्वेसन राइज गर्नुभएको छ, जिज्ञासा, त्यो चाहिँ म फर्स्ट टाइम सुन्दैछु। अब निर्वाचनतिर लागौँ। सन्तुष्ट हुनुहुन्छ स्थानीय तहको निर्वाचनको मत परिणाम? हामीले अपेक्षा गरेको रिजल्ट आएको छैन।
तर परिस्थिति हाम्रो पोजिसन सबैले मध्यनजर गरेर रिजल्ट ठिकै आछ भन्न मिल्छ। असन्तुष्टि जनाइरहनु भएको छ होइन र तपाईँहरूले? नै, अहिले त असन्तुष्टि अहिले गठबन्धनमा जसरी तालमेल भएर अगाडि बढ्नु पर्थ्यो त्यो भएन, पार्टीलाई सहयोग भएन, हामीलाई एक्लाउने प्रयास गरियो भनेर भन्नुभएको छ त तपाईँहरूको? यो रिजल्टबाट केवल हामी मात्र होइन, सबै एमालेदेखि काङ्ग्रेस हुँदै माओवादी भएर सबै जसपा समेत सबैले आफ्नो खालको गुनासो छ। तर तपाईँहरूले अपेक्षा गरे अनुसार त स्थानीय तहमा उपलब्ध प्राप्त भएन नि, यो त स्वीकार्नुहुन्छ नि यहाँहरूले? होइन, रिजल्ट आएन। यसमा धेरै फ्याक्टरहरू छ, केवल एउटा फ्याक्टर मात्रै छैन, धेरै फ्याक्टरहरूको कारणले यो खालको रिजल्ट आएको छ। हामीले यसलाई एकदम अहिले आफ्नो ओभरअल लेभल, पालिका लेभलमा यो एनालाइसिस गरिरहेछौँ। जसरी गठबन्धनमा तालमेल हुनु पर्थ्यो त्यो तालमेल हुन सकेन, असहयोग भयो भने होइन? नै, 753 मध्ये 200 पनि तालमेल हुन सकेको छैन। त्यसैले बेकारमा यो 5 दलीय गठबन्धन भन्ने कुरो नै बेकार थियो। किन 753 मा 200 मा पनि काङ्ग्रेस र माओवादी, अब एकीकृत समाजवादीसँग त कति सही ठाउँमा पनि भएको थिएन होला नि त। त्यस जे सिट हामीले चुनाव लडेका छौँ त्यो सब आफ्नै कुनै कुनै ठाउँमा अब गठबन्धनको कारणले चुनाव जितेका छौँ, तर धेरै ठाउँमा हामीले सिङ्गल चुनाव लडेर जितेका छौँ। करिब आधा वरिपरि पालिका हामी सिङ्गल। त्यसैले गठबन्धन नहुँदा पनि अथवा सिङ्गल सुरुदेखि चुनाव लडौँ भन्दा हामीले अहिलेको रिजल्टभन्दा राम्रो रिजल्ट, बेटर रिजल्ट आउँथ्यौँ भन्ने चाहिँ यहाँहरूको आउँथ्यो हो। तर अहिले त के छ भने खालि गठबन्धन भन्यो। अधिकांश स्थानमा नेपाली कङ्ग्रेसले यहाँहरूलाई साथ दिएन भन्ने कुरा आयो बाहिर। काङ्ग्रेस भन्दा पनि अब काङ्ग्रेसले भन्दा पनि माओवादीहरूले यो नेसनल वाइज राष्ट्रव्यापी एकीकृत समाजवादी पार्टीलाई कमजोर बनाउनुपर्छ, यसको साइज घटाउनुपर्छ भन्ने सेन्सले हामीभन्दा बलियो समाजवादी हुन्छ कि भन्ने माओवादीमा त्रास देखियो। उसो भए त्रास थियो र उहाँहरूले त्यो खालको गाइडलाइन गर्नुभयो। र माओवादी र हामी जोइन्टली चुनावमा जाँदा पनि माओवादीका साथीहरू चुनाव जित्नुभयो, समाजवादीका साथीहरू चुनाव हार्नुभयो। भनेपछि यसमा माओवादी साथीहरूको एक खालको साइकोलोजिकली अथवा त्यो खालको गाइडलाइन गरेको देखिन्छ भने काङ्ग्रेसमा कस्तो छ भने आफ्नो वडा अध्यक्षको भोट बिग्रिन्छ भनेर हाम्रो उपमेयर या उपाध्यक्षको उम्मेदवारलाई उहाँहरूले भोट हाल्नु भएन। वडा अध्यक्ष बिग्रिन्छ भने वडा अध्यक्षको भोट बिग्रिन्छ भनेर यता हाम्रो जो उपमेयर या उपाध्यक्षको उम्मेदवारहरू हुन्थ्यो त्यसमा भोट हाल्नु भएन। यो उहाँहरूको नेसनल पोलिसी होइन होला, तर वडामा अथवा पालिकामा आफ्नो चिन्ता जाहेर गरेर हाम्रो भोट धेरै बिग्रिया छ। उसमा यहाँहरू गठबन्धनप्रति त्यति विश्वस्त हुनुहुन्न, यो तालमेलप्रति विश्वस्त रहेन समाजवादी पार्टी नै। लोकल इलेक्सनमा मैले भने नि हामीले अपेक्षा गरेको भन्दा फरक रिजल्ट आएको छ र यस्तै खालका गुनासा अब काङ्ग्रेसले पनि गरिरहेछ। जस्तै रिमोट एरियामा काङ्ग्रेसलाई माओवादीले भोट हाल्नु तयार भएन, बजारी एरियामा माओवादीले काङ्ग्रेसले भोट हालेनन् भनेपछि यो प्रि प्लान नभइकन त्यो खालको माहौल बन्यो। जस्तै धेरै बजार एरियाहरूमा अब विगतमा माओवादीले त सताछ धेरै काङ्ग्रेसका साथीलाई, तिनीहरू पैसा भएका मान्छे काठमाडौँ आएर बस्यो, पैसा नभएकाहरू आफ्नै राजधानीमा बसेका छन्, जिल्लाको राजधानीमा मुख्य भागमा। त्यो हुँदा धेरै ठाउँमा बजारका एरियाले माओवादीलाई भोट हालेनन्। त दुर्गम एरिया भन्ने बित्तिकै फेरि काङ्ग्रेसले माओवादीले भोट हालेन र जुन ठाउँमा काङ्ग्रेस र माओवादी मिलेर समाजवादीलाई सताए अथवा मिनिमाइज गरे या हेला गरे त्यो ठाउँमा फेरि समाजवादीका मान्छे एमाले भोट हालिरहेछन् भन्नाले त्यो खालको परिस्थिति हाम्रो प्रि प्लान अथवा प्लान बेगर यो खालको परिस्थिति सिर्जना भयो, जसको कारणले गठबन्धन सफल नभएको जस्तो देखिन्छ।
अब भनिदिनुहोस् समग्रमा तपाईँहरूको सङ्गठन देशव्यापी रूपमा त्यति पूर्ण पाएको जस्तो देखिएन हो। 8 महिनामा त 6-7 महिनामा कसरी पूर्णता पाउँछ? आन्तरिक कमजोरीका कारण पनि कम भयो कि भएन, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? एकदमै अब चुनाव जित्नको लागि सङ्गठन चाहिन्छ, सबै स्रोत साधन चाहिन्छ, स्थापित नेता चाहिन्छ, धेरै कारण छ नि। तर हामीसँग धेरै ठाउँमा सङ्गठन थिएन, स्थापित नेता थिएनन्, स्रोत साधन थिएन। तपाईँले देशभर सङ्गठन बनाइसकेका छौँ हामी, लगभग पुग्यौँ वडा स्थानीय तह टोलसम्म हामी पुगिसकेका छौँ भने होइन त? सबै ठाउँमा होइन, सबै ठाउँमा बनेको थिएन। सबै ठाउँमा कमिटी चाहिँ बनेको, तर त्यो आकार ठोस आकार लिन नसकेको, एकदम लिक्विड टाइपको, कर्कलोको पातमाथिको शीत होइन, अथवा पानी जस्तै थोरै हावाले यताउता ढल्काइराख्ने भन्नाले आकार लिन नपाउँदै हामीले चुनाव फेस गर्नु पर्यो। त्यसरी यसमा हाम्रो कमी कमजोरी त हो नै, सङ्गठनमा भने नि सङ्गठन नभएपछि त कसरी चुनाव जितिन्छ, कसको बिचमा पुग्ने? अनि चुनाव चिन्ह पनि एकदम नयाँ, पार्टी नयाँ, यो धेरै फ्याक्टरले रोल गरेको छ, भूमिका खेलेको छ, त्यो एउटा मात्रै होइन। उसो भए एमालेलाई जसरी उसले अभिव्यक्ति दिन्थ्यो नि तपाईँहरूप्रति लक्षित गरेर भन्न अझै सजिलो बनाइदिनु भयो तपाईँहरूले। कमजोर भएर हामी कमजोर भएको छैनौँ। कमजोर भएको छैनौँ? कमजोर भएको छैनौँ हामी त। अब एमाले आफ्नो सूर्य चिन्ह 48 सालदेखि आज कति वर्ष भयो? 48 र 79 भनेपछि 32 वर्ष भयो। 32 वर्ष भयो है। 32 वर्षदेखि थुप्रै चुनाव फेस गरिसकेको, करिब 32 लाख अराउन्ड भोट उसँग ठाई प्रकारको भोट छ। अहिले त 35-36 लाख जति पुग्यो होला जस्तो लाग्छ मलाई। त्यसपछि काङ्ग्रेस पनि यही वरिपरि, माओवादी पनि 64 सालमा स्थापित फर्स्ट पार्टी भएकै पार्टी हो। अब मैले भने जति हामीले धेरै ठाउँमा चुनाव लडेर सिङ्गल लडेका छौँ, सिङ्गल चुनाव लडेर पनि त जित्ने रहेछौँ त। तर त्यसपछि हामीसँग स्रोत साधनको नाममा 0 पैसा 4 पैसा पनि थिएन। पार्टी भर्खर बनाउँदै थियौँ, सबै सङ्कटको बिचमा योसम्म आइपुगेको। फेरि चुनावमा पैसा हामीले खर्च गर्न सक्ने हैसियत राखेनौँ। यो भनिराख्दा साइज त एमालेको पनि धेरै डाउन भएको छ नि त, 300बाट 200मा आएको छ। त्यसैले हामी कमजोर भएको छैनौँ। यो चुनावले हामीलाई चिन्ह स्थापित गरेको छ। कमजोर भएको छैनौँ तर सोचे जस्तो परिणाम आउन सकेन। पार्टी स्थापित भएको छ, हरेक ठाउँमा कार्यकर्ता निर्माण भएका छन्, कार्यकर्ताहरू यो पनि नेता रहेछ भन्ने स्थापित हुनुभएको छ। त्यसैले हामी कमिङ इलेक्सनको लागि राम्रो ग्राउन्ड चाहिँ बनेको छ। अब त्यो यहाँले भन्नुभयो कि हाम्रो गठबन्धनको तालमेल त्यति सफल भएन, धेरै सफल। आगामी चुनावमा तालमेल हुँदैन? अब सङ्घ प्रदेश र स्थानीय चुनावमा धेरै भिन्नता छ। स्थानीय चुनावमा प्रत्येक धेरै जसो घरमै, गाउँमा, टोलमै उम्मेदवार हुन्छन्, धेरै उम्मेदवार हुन्छन् र स्थापित उम्मेदवारहरू चुनाव जित्छ। तर यो समस्या हाम्रो सङ्घ र प्रदेशमा छैन। लोकलमा हामीलाई क्यान्डिडेट फिगर पनि कमजोर भयो, किनकि कार्यकर्ता बनेको छैन नि त। सांसद मान्छे ओडामा या पालिकामा उठ्ने कुरो भएन। तर सङ्घ र प्रदेशमा उठ्नको लागि हामीसँग स्थापित फिगरहरू, स्थापित व्यक्तित्वहरू हुनुहुन्छ। र दोस्रो कुरा के छ भने त्यहाँ थोरै मान्छेको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ। र तेस्रो कुरो यो प्रति धेरै आकाङ्क्षित छैनन् मान्छेहरू, किनकि यो लाभको पद होइन। तर गाउँपालिकाका प्रमुख, वडा अध्यक्ष अथवा मेयर धेरै लाभ लिने पद रहेछ। त्यसैले धेरै मान्छेहरूको चासो
बढी स्रोत साधन परिचालन साधन, गर्न अँ, पाइन्छ भन्ने अँ। छ स्थानीय तहमा। अनि स्रोत साधन धेरै भएकै ठाउँमा प्रतिस्पर्धा हुन्छ। प्रदेशको निर्वाचनमा चुनाव लड्नको लागि उत्साहित को हुन्छ भन्नुहोस् त, रुचि कसले उसो भए अझै पनि यहाँ नेपाली कङ्ग्रेसको हात समाएरै हिँड्ने हो। काङ्ग्रेसको हात समाउने भन्दा पनि जुन ठाउँमा बसेर ओलीले यो प्रणालीलाई सक्न खोजेका थिए उनी दण्डित त्यही ठाउँबाट हुनुपर्छ। अहिलेसम्म हामीले त्यो ठाउँमा पुगेका छैनौँ। यिनी लोकललाई अप्ठ्यारो बनाएर एक्सन त ल्याएका होइनन्। एक्सन भनेको प्रतिनिधि सभामाथि नै हुर्मत लिएका छन् पटक पटक। त्यसैले यिनी दण्डित हुने ठाउँ भनेको प्रतिनिधि सभा नै हो। प्रतिनिधि सभा भनेको प्रतिनिधि सभाको चुनावै हो। प्रतिनिधि सभाको चुनावबाट यिनलाई दण्डित गर्नुपर्छ। किन त्यसो गर्नुपर्छ भने यिनी नेपालको प्रणालीलाई सक्न खोजेछन्, जुन समावेशी टाइपका 33% महिला सहभागी बन्ने कुरा, दलित समुदायका मान्छेहरूलाई पनि राज्यको मूलधारमा आउने कुरा, यी थुप्रै धेरै महत्त्वपूर्ण पोलिसीहरू छ नि, सक्न खोज्दै थिए। त्यो कारणले ओली पार्टीलाई यानि कि नेकपा एमालेलाई कमजोर गराउनको लागि भए पनि यहाँहरूको गठबन्धन टुट्दैन, कङ्ग्रेससँग साथ अझै पनि रहन्छ, यसरी बुझौँ होइन। ठाउँ यही हो। ठाउँ यही भएको कारणले मिनिमाइज त गर्नु पर्यो। अझ यिनले सोचेको भन्दा धेरै साइज डाउन त गर्नुपर्छ। किन साइज डाउन गर्नुपर्छ भने ओली पार्टी फेरि पनि संसदीय फाँटमा देखा पर्यो भने संसदीय प्रणालीमाथि नाङ्गो तरवार झुन्डिन्छ। होइन, उनको त संसदीय प्रणाली मन नपरेपछि संसदीय प्रणाली त खारेज गर्न खोजेका छन्। कम्युनिस्ट पार्टी मन नपरेपछि कम्युनिस्ट पार्टी खारेज गर्न खोजेका छन्। यदि यसलाई सुरक्षित अथवा सेफ जोनमा लाने हो भने ओली पार्टी सकिनु जरुरी छ। संसदीय जुन प्रणाली छ अथवा सङ्घ र प्रदेशको निर्वाचनमा ऊ देखिनुहुन्न। यदि देखियो भने फेरि पनि यो डेन्जर जोनमा पुग्छ। जति धेरै ओली पार्टीका मान्छे चुनाव जित्छन् उति धेरै संसदीय प्रणाली, संसद यो हाम्रो व्यवस्थामाथि खतरा हुन्छ। त्यसैले यो खतराबाट रोक्नको लागि ओली पार्टीको उपस्थिति हुनु हुँदैन। त्यसको लागि गठबन्धन जरुरी छ। त्यसो भए गठबन्धन सङ्घ र प्रदेशको निर्वाचनसम्म यहाँहरू तालमेलकै रूपमा अगाडि बढ्नुहुन्छ। होइन, यो कुनै खटपट आउनेवाला छैन। होइन, खटपट त आउन सक्ने सम्भावना छैन, आउनु पनि हुँदैन, सम्भावना पनि छैन। तपाईँको अध्यक्षले भन्नुभयो त प्रधानमन्त्रीको अफर आइसक्यो भनेर। प्रधानमन्त्रीको अफर त आउँछ। अब ओली त एउटै दिनमा 12 जनाले त प्रधानमन्त्री बनाउँछन्। बिहान वामदेवलाई, दिउँसो जीएनलाई, अर्को पटक माधव कौँरलाई, अर्को फेरि 2 घन्टापछि कौँर प्रचण्डलाई, अनि अर्को 2 घन्टापछि फेरि अर्कोलाई। भनेपछि यिनी त डिभाइड, अझै धेरै पुरानो कल्चर, चौथो शताब्दीको जस्तै राजनीति गर्न खोजिरहेछन्। डिभाइड गर्ने, रुल गर्ने, लालच देखाउने, रुल गर्ने, लालच देखाउने, भएको टिम फरक बनाउने पनि यो उनको कल्चर हो। त्यसैले चुनावमा आफूले सोचेको जस्तो रिजल्ट नआउने बित्तिकै ईश्वर कमरेड र शङ्कर कमरेड प्रचण्ड कमरेड कहाँ गएर प्रस्ताव राख्नुभयो। त प्रचण्डले अस्वीकार गर्नुभयो र माधव कमरेडसँग पनि यस्तै खालका प्रस्ताव एमाले गरे होला जस्तो मलाई लाग्छ। यसै भएर उहाँले त्यो अभिव्यक्ति दिनुभयो होला भन्ने यहाँले त्यसरी भन्न सक्नुहुन्छ। एकदमै माधव कमरेडले सामान्य तरिकाले बोल्ने मान्छे होइन, धेरै बुझको साथ बोल्ने मान्छे हो। प्रधानमन्त्री पाए पनि नजाने भने त जाने कुरै हुँदैन नि। फेरि केपी राजनीति त सत्ता प्राप्तिको लागि पनि गरिन्छ क्या। यस्तो बुझ्दा हुन्छ, केपी ओलीको बोलीमा कुनै दमै छैन। तपाईँ र म कुरा गऱ्यौँ, मैले कुनै चिज भने तपाईँ त्यो चिजलाई विश्वास गर्नुभयो, मसँग आउनुभयो या मान्नुभयो, पछि फेरि एकछिनपछि म त भनिदिएँ, म त मान्लन, अथवा यो आफ्नो काम पत्याउनलाई पो भनेको पनि छिनमा आफ्नो कुरा चेन्ज गर्नु। यदि विश्वस्त पार्ने आधारहरू उहाँले प्रस्तुत गर्नुभयो भने जाने कि नजाने? होइन, त्यो सम्भावना छैन। सम्भावना छैन। अब
यहाँहरूको सम्भावना नभइसकेपछि माओवादी केन्द्रलाई पनि भत्काउने प्रयास चाहिँ उहाँहरूले गरिरहनु भएको छ। यहाँले स्वयं भन्नुभयो प्रचण्डकोमा जानुभयो भन्नुभयो, तपाईँहरूको गठबन्धन त टुट्ने भयो नि त। उसो भयो गठबन्धन टुट्दैन, टुट्दैन। टुट्ने भएको भए त प्रस्ताव कमरेड प्रचण्डले मान्नुहुन्थ्यो होला नि। केपी ओलीप्रति कसैको विश्वासै छैन। यहाँ लोसपाले पनि विश्वास गरेन, अहिले त राप्रपाले पनि कमल थापा त लोसपाले पनि विश्वास नगरेर अहिले वर्तमान सरकारमा हामी सहभागी हुन्छौँ, तालमेल गरेर जाउँ भने त्यो कुरोबाट हुन सक्छ त्यो मलाई थाहा छैन। तर लोसपा मात्र होइन, एउटा व्यक्तिले समेत ओलीको बोलीमा विश्वास गर्नेवाला छैनन्। त्यसैले आज 5 दलीय गठबन्धन भन्छन् नि। मैले यहाँलाई भन्छु है, चुनाव अगाडि एमाले अध्यक्ष ओली जहाँ जानुहुन्थ्यो त्यो आमसभा जनलहर उहाँमाथि विश्वास नगरेरै होला त्यत्रो जनसमुदाय उपस्थित हुने भने तपाईँले कति पेल्न सके अध्यक्ष ओलीलाई? तपाईँ रत्न पार्कमा कुनै बेला मुकुन्ड होइन रुखमा चढेर भाषण गर्नुहुन्थ्यो। म पनि धेरै पटक उहाँको भाषण सुन्न जानुहुन्थ्यो, सुन्न जान्थेँ। ल जाउँ आज मुकुन्दको भाषण सुन्न भनेपछि फुर्सदको समय उसो भयो। ऊप्रतिको विश्वास अथवा ऊप्रतिको चाहनाको कारणले गइएन नि त। आज काम छैन, फुर्सदमा छौँ, ल जाउँ न त रमाइलो हुन्छ। म त्यो ठाउँमा पुग्नु र अरू ठाउँमा ओली गएको ठाउँमा जनता जुट्नु एउटै कुरा हो। हँसाउँछ नि त, हाँस्न पाइन्छ। देउपालाई मन नपराउने मान्छे छन्, अनि देउपालाई के भन्छ त होइन, माधवलाई मन नपराउने मान्छे, माधवलाई मन नपराउने मान्छे के भन्छ त यिनीहरूलाई? चाहिँ हाँस्न, मजा, इन्जोयको लागि मान्छे जाने रहेछन्। भोट त दिएनन् नि त। ल भन्नुहोस् त, जुन जुन ठाउँमा गए मान्छे असाध्य जुथे, तर चुनाव त कहीँ जितेनन् नि त। त्यस कारणले मैले मेरो मुखबाट त म भन्दिनँ, तर एकदम रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि मान्छे गएको रहेछ भने त जस्टिफाई त भयो नि त। जनलहर मात्रै जनमत होइन रहेछ भन्ने पनि पुष्टि गर्यो भन्न खोज्नु? होइन, जनलहर कहाँ हो, रमाइलोको लागि हेर्न गएको। कसरी बोल्ने रहेछ, बोल्दाखेरि कस्तो हावभाव गर्ने रहेछ, के भन्न सक्ने रहेछ। ल जाउँ न त आज एक दिन हाँसौँ भनेर पनि मान्छे गएको रहेछन्। यसरी पनि बुझ्न मिल्छ। तर तपाईँको पार्टीलाई खिसिटिउरी गरिरहेछ एमाले। देख्यौ तिनीहरूको औकात, कहाँनिर आइपुगे तिनीहरू, कस्तो अवस्थामा छन् भनेर पनि। हाम्रो कारणले 100 ठाउँमा चुनाव हारेछ नि त। हाम्रो कारणले केही ठाउँ चुनाव पनि जितेको छ। त्यसैले हाम्रो औकात त अब बुझेका छन्। यदि नभएको भए त इन्डाइरेक्टली पिएमको प्रस्ताव राख्ने थिएन नि त। इन्डाइरेक्टली वाम गठबन्धनका कुरा ल्याउने थिएन नि त। इन्डाइरेक्टली समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीसँग मिल्नुपर्छ भनेर प्रेसर क्रिएट गर्ने थिएन नि त। ओपनली पिएस गुरुङ लगायतका मान्छेहरूले, नेताहरूले बोल्ने थिएनन् नि त। त्यस कारणले एकीकृत समाजवादी पार्टीको हैसियत यिनले थाहा थिएन, तर निर्वाचन पछाडि हैसियत मजाले थाहा भयो। नेकपा यसको हैसियत केही गरुङ्गो रहेछ भन्ने अनुभूति भयो। अनुभूति भयो। अब यहाँले पनि थोरै प्रसङ्ग उठाउन खोज्नुभयो वाम एकताको कुरा। स्वयं तपाईँको पार्टीको सम्मानित नेता झलनाथ खनालले बोल्नु भएको छ, सार्वजनिक रूपमै बोल्नु भएको छ, सबै मिडियाहरूले कभर गरिसकेका छन्। वाम एकता अब आवश्यकता हो भन्दै गर्दा एमाले बिनाको वाम एकता हो अथवा एमाले सहितको वाम एकता हो, कस्तो एकता हो यो? यहाँले भने जस्तो हाम्रो सम्मानित नेता झलनाथ खनालको अभिव्यक्ति त्यस्तो होइन। धेरै मिडियामा आइसकेपछि म पनि बोलेको, सुरुदेखि लास्टसम्म बोलेको सुने। उहाँले के भन्नुभएको थियो भने वाम एकता जरुरी छ, तर जो कम्युनिस्ट पार्टीको अगुवाई नेता नेतृत्व गरिराख्नु भएको छ उहाँहरूको चाहना होइन। यो आवश्यकता हो, तर वाम एकता हुँदैन। र फेरि केपी ओली आफूलाई वामपन्थी पनि भन्छन्। केपी ओली कम्युनिस्ट पार्टीलाई समृद्ध हुनै दिन्नन्, नभए 2/3 कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व त गरेका थिए नि त। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा बोकेर हिँड्ने व्यक्तिले समृद्ध हुन दिन्नन् भन्ने भन्नुहुन्छ। सर्वसम्मत यिनको भाषामा पहिलो
अध्यक्ष होइन हो नि, पहिलो अध्यक्ष थियो। सर्वसम्मत रूपमा कमरेड प्रचण्डले पुरै सहयोग गरिराख्नु भएको थियो। प्रधानमन्त्री हुँदा सर्वसम्मत हुनुभयो र प्रचण्ड कमरेडसँग गोप्य 5 बुने सहमति गर्नुभएको थियो। आधा आधा कार्यकाल 2.5 वर्ष बित्यो, म चुँ गर्नु भएन, छोर भन्दा पनि नछोड्ने तयारी। पछि म्यासेज राम्रो नजाने भएको कारणले कमरेड प्रचण्डले 5 वर्ष तपाईँ नै चलाउनुहोस् भन्नुभयो। तर पनि आखिरमा यो त मिलिसकेको कुरा हो नि त। तर पनि कम्युनिस्ट पार्टीलाई छेडविछेड गर्नको लागि प्रतिनिधि सभा भङ्ग गर्नुभयो। ठिक छ नि त, यहाँसम्म त सत्य कुरा यही हो नि त। पछि अदालतले हामीलाई अलग अलग बनाइदियो। अलग अलग बनाउँदा आखिरमा एमाले त एक ठाउँमा आइसकेका थियौँ, मिल्नुपर्छ भन्ने भावना अथवा मनोविज्ञान त हाम्रोमा आइसकेका थियो। तर पनि एकलौटी निर्णय किन गरे भने, एकलौटी निर्णय गरियो भने पार्टी फेरि विभाजन हुन्छ भन्ने यिनको बुझाइ। यदि मिलेर निर्णय गरियो भने पार्टी विभाजन हुँदैन, पार्टी एक ठाउँमा आइहाल्छ, फेरि नेकपा एमाले सबैभन्दा ठुलो पार्टी बन्ला। त्यसैले एकलौटी निर्णय भनेको पार्टी विभाजनको लागि एकलौटी निर्णय गर्यो। ठिक छ, पार्टी त दुईटा भयो। त्यसपछि पनि घनश्याम भीम रावल लगायतका कमरेडहरू केपी ओलीसँग रहनुभयो, त्यतै रहनुभयो भनेपछि घनश्याम लगायतका नेताहरूको त उच्च सम्मान हुनुपर्थ्यो नि त। माधव कौरलाई छोडेर उहाँहरू उता जानुभयो। उहाँहरूको चिन्ता यहाँले नलिनु होइन, तपाईँले वाम एकताको प्रसङ्ग जोड्दैछु म। भनेपछि कसरी पार्टी छिटविछेद बनाउँदैछन् भन्ने कुरा। अनि त्यहाँ पनि कारबाही गरेका छन्, स्पष्टीकरण सोधेका छन्। भनेपछि केपी ओली नेपालको कम्युनिस्ट आन्दोलनलाई छेदविछेद बनाउने स्ट्राटेजीको साथ अगाडि बढेका छन्। त्यसैले वाम एकताको कुनै सम्भावना छैन। वाम एकता सम्भावना छैन कुनै 100। सम्मानित नेताले बोलेको कुरा चाहिँ के हो त? त्यसो भए सम्मानित नेताले बोलेको नेपालको कम्युनिस्टहरूले खोजिया छ, तर अहिलेको नेतृत्वबाट सम्भव छैन भन्न खोज्नु भएको उसो भए? तपाईँले सुन्नु न, उहाँले बोलेको पुरै स्पिच अथवा अभिव्यक्ति सुन्नुहोस् न। खास गरेर केपी ओलीले इङ्गित गरेर उहाँले बोल्नुभएको थियो, यो जरुरी छ, जनताको आवश्यकता हो, तर नेताहरूले एकता गर्न दिँदैनन्, मोर्चा बनाउन दिँदैनन्। किन दिन्नन् भने हाम्रो रसियाको गोर्बाचोभ पनि त होइन कम्युनिस्ट पार्टीको महासचिवै थिए नि त, उनी नजानेर विघटन गरेको हो र। उनलाई कुनै एउटा शक्तिले नेतृत्व गर्ने ठाउँमा पुर्यायो। किन त्यो ठाउँमा पुर्यायो भने मैले कम्युनिस्ट पार्टीले बिगार्न सक्दैन, अथवा सेकेन्ड लेयर थर्ड लेयरका मान्छे केही गर्न सक्दैनन्, तर मुख्य मान्छे चाहियो भने कम्युनिस्ट पार्टी विघटन हुन्छ। आज जसरी गोर्बाचोभलाई माथि पुर्याइयो, त्यसै गरी केपीले पनि माथि माथि पुर्याएर कम्युनिस्ट पार्टीले विघटन गर्ने त्यस्तै हो र भने कोही शक्तिले पुर्याएको हो र भने। उहाँ त जनताको जनमत लिएर 74 सालमा त्यत्रो आम निर्वाचनमा केपी शर्मा ओली अबको प्रधानमन्त्री बनेर यहाँहरूले नै सिफारिस गरेर बोकेर हिँड्या नेता हो नि त, होइन र? मान्छेले सबै बुझ्दैनन् नि कुरा। जस्तै तपाईँले नेपालमा नाकाबन्दी किन भयो? नेपालमा नाकाबन्दी हुँदा, केपी प्रधानमन्त्री हुँदा नाकाबन्दी गर्नुको एउटा मात्रै कारण केपीलाई स्थापित गर्नु थियो। कसरी स्थापित गर्ने भन्दाखेरि नाकाबन्दी लाउँदा पनि केपी ओली नझुक्ने कुरा। मलाई लाग्छ यो साँठगाँठमा नाकाबन्दी गरिएको थियो, जसको कारणले केपी ओलीप्रति अब राष्ट्रियतासँग होइन इन्डियासँग झुकेन। या त एन्टी इन्डिया साइकोलोजी छ नि त। इन्डियासँग नझुक्ने भएपछि केपी ओलीप्रति मान्छेहरूको क्रेज बढ्यो। यो गर्नुपर्ने थियो। किन कमिङ इलेक्सन आइरहेछ, यही राष्ट्रियताका कुरा ल्याएर केपी ओलीप्रति मान्छेहरूको निकै ठुलो आकर्षण बढाउनु पर्ने थियो। त्यसपछि सर्वसम्मत प्रधानमन्त्री बनाउनु पर्ने थियो। प्रधानमन्त्री र पार्टीको अध्यक्ष बनाइसकेपछि मात्रै कम्युनिस्ट आन्दोलन डिस्ट्रोय अथवा डिजल्भ हुन सक्छ। भन्दैन, त्यो शक्ति कहाँ छ? यहाँ शक्तिको कुरा गर्नुहुन्छ कि प्रायः जस्तो कम्युनिस्टहरूले बाहिरी शक्तिले चाहिँ यहाँ नेपाल होइन। तपाईँ बुझ्नुहोस्,
मैले यति भन्न सक्छु केपी ओली प्लानको साथ उनलाई अध्यक्ष पनि बनाइयो, प्लानको साथ यिनलाई प्रधानमन्त्री पनि बनाइएको छ। तपाईँहरूले हो कि होइन बनाएको, यति मात्रै भन्नुहोस्, तपाईँहरूले हो कि होइन? एउटा खालको प्लान आइसकेपछि, योजना आइसकेपछि त त्यो खालको ट्विस्ट हुन्छ नि त। अब महाधिवेशन मैले त बनाएन, मेरो अध्यक्ष त माधव नेपाल हुनुहुन्थ्यो, म उहाँकै टिमबाट केन्द्रीय कमिटीको सदस्य बने। तर यी कुराहरू सबै मान्छेले बुझ्दैनन्। अझै पनि नेपाली समाज कस्तो छ भने भावनामा भग्छ समाज। वास्तविकता एकातिर हुन्छ, भावनामा बगिया हुन्छ। त्यस बेला केपी ओली कष्टसम्म गरे भने हात केही थिएन, तर पनि हातमा ब्यान्डेज लगाएर यो किन यसो गरे भने उनीप्रतिको सहानुभूति। नेपाली समाज त एकदम उदार समाज छ नि त, यति राम्रो समाज छ। अलि कसैलाई दुखी देख्यो भने एकदम बिचारा भन्ने, त्यो प्रति सहानुभूति देखाउने। अहिले आएर यहाँहरूले यस्ता कुरा ओकल्न मिल्छ र भने हिजो तपाईँहरूले साथ दिएको नेता, सँगसँगै हिँडेको, उहाँलाई नै बोकेर हिँडेको तपाईँहरू अहिले चाहिँ पार्टी विभाजन भयो भन्दैमा अनेक तपाईँले सिलसिले स्टेपहरू हेर्नुहोस्, तपाईँले सबै चिजमा त्यो पाउनुहुन्छ। एक दिन यो विषय मात्रै कुरा गरौँ त, म सबै डकुमेन्टहरू बोकेर आउँछु। हरेक स्टेपमा यो जस्टिफाई हुँदै जान्छ, सबै प्रमाण पुर्याउन सक्नुहुन्छ, सबै प्रमाणहरू पुग्दै जान्छ। चाहे तपाईँले लिम्पियाधुरा लिपुलेक र कालापानीका कुरा गर्नुहोस्, आखिरमा लिम्पियाधुरा लिपुलेक र कालापानीको निर्णय महाकाली सन्धि केपी ओली नेकपा एमाले अध्ययन कार्यदलको संयोजक बनाएको थियो र उसले महाकाली सन्धि गर्दाखेरि धेरै नेपाललाई फाइदा हुन्छ भनेर रिपोर्ट गरेका थिए। आज महाकाली सन्धि गरेको कारणले लिम्पियाधुरा लिपुलेक र कालापानीमा भारतको उपस्थिति भएको छ, भारतले आफ्नो हक जमा छ। त्यसैले सुरुदेखि 50-51 सालदेखि चाहे लिम्पियाधुरा लिपुलेक कालापानीका कुरा गर्नुहोस्, चाहे भारतका पत्रकारलाई ल्याएर आफ्नो इन्टरभ्यू बजाउने कुरा गर्नुहोस्, जस्तो बाहिर जसरी आवरणमा राष्ट्रवाद देखिया छ, त्यो राष्ट्रवाद केपी शर्मा ओलीसँग थिएन भन्न खोज्नु भयो। यो राष्ट्रवाद त केपी ओली प्रति जनताहरूको मनोविज्ञानलाई पोजिटिभ बनाउनको लागि, क्रेज थप्नको लागि मात्रै यो खालका प्रस्तुतिहरू यस्ता अब अन्तमा उसको यहाँले भने जस्तो वाम एकता अहिले सम्भव छैन र एकीकृत समाजवादी पार्टी अहिलेको सत्ता गठबन्धन सँगसँगै मिलेर सङ्घ र प्रदेशको निर्वाचनसम्म हातेमालो गरेर यहाँहरू जानुहुन्छ, त्यो पनि नेकपा एमालेलाई कमजोर बनाउनको लागि, यसरी बुझ्दा हुन्छ? वाम एकता त हुँदैन, वाम एकता सम्भव छैन अहिलेको सत्ता गठबन्धन चुनावी तालमेलसम्म टुट्नेवाला छैन, जान्छ, यो अझ स्ट्रङ हुन्छ। चुनाव पछाडि पनि सरकार 5 दलीय गठबन्धनकै सरकार बन्छ। तपाईँहरू र माओवादी केन्द्रबीच पार्टी एकताका कुराहरू पनि बेला बेलामा चर्चा आउँछन्, यो सम्भव कतिको छ अहिले? यति चाँडै हुँदैन, अब यो पनि भर्खरको लागि सम्भव छैन। मोर्चा बन्न सक्छ। आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष आभार। नमस्ते। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी। उहाँसँग समग्रमा पछिल्लो समय निकै चर्चा मन्त्री हेरफेर यो विषय के हो, वास्तविकता कहाँनिर छ र किन एकीकृत समाजवादी पार्टीले बुझाएका नामहरू, मन्त्रीका नामहरू किन मन्त्री बन्न पाएनन्, किन अहिलेलाई स्थगित गरिएको छ, यो विषय बुझ्ने प्रयास गर्यौँ। साथसाथै स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादीले पाएको मत परिणाम र यसको समीक्षाका साथसाथै वाम एकताका कुराहरू पनि जोड्ने प्रयास गर्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।